कति वर्ष पछाडि पहिलो चोटि आज चाहिँ हाम्रो मम्मीको बर्थडे छ, अघि आउँदाखेरि एकजना तपाईँको मम्मीको बर्थडे होइन भन्दै थियो। ओहो, मलाई पनि आन्टी यस्तो राम्रो, मलाई पनि पैसा गर्नु। एक दुई तिन चार आधी आधी बनाऊ होला। अहिले चाहिँ धेरै पछि बाबासँग स्कुटीमा पछाडि बसेर हामी जोग जाँदैछौँ होइन, अनि बाबाले चाहिँ मम्मीको लागि सरप्राइज दिने अरे। ह्याप्पी बर्थडे अरे बाबा, के दिने भन्नु त? ह्याप्पी बर्थडेको कपडा। कपडा हुनु त मम्मीको बर्थडे मनाउनु हुँदैन होइन, किनभने हाम्रो काका कस्तो पार्छ त्यही भएर हामी मनाउनु चाहिँ मनाउँछ नि, तर हामीले बर्थडे बाबाले पनि ल्याउनु बिर्सिनु भयो, त्यही भएर हामी अहिले जाँदैछौँ। फर्स्ट टाइम बाबाले दिनु लाग्नुभएको छ, हेर्नु अब गएर कस्तो चोइस गर्नुहुन्छ बाबाले। अहिले चाहिँ हामी हिमालय आएको छौँ, अनि यहाँनिर पछाडि हजुर दोकान देख्न सक्नुहुन्छ, बाबा चाहिँ यहाँ हुनुहुन्छ। बाबाले चाहिँ धमाधम चोइस गर्दै हुनुहुन्छ, त्यो त बेस्ट हो बाबा। बाबालाई चाहिँ यो कलर मन परेको अरे, यही लाने हो त? म त केही पनि भन्दिनँ, म त लाने होइन। लु, बाबाले मन पराएर ल्याउनु भएको है यो चाहिँ। बाबाले चाहिँ यो पिङ्क कलर चुज गर्नुभएको छ होइन, हेरौँ मम्मीले मन पर्छ कि मन पर्दैन। यसको प्राइस चाहिँ कति होला? हजुर, बाबाले चाहिँ लिएर आइसक्नु भएको छ, अब हामी जानेछौँ घर। मम्मीलाई चाहिँ मन पर्छ मन पर्दैन, मैले चाहिँ चोइस गरेको होइन, यो बाबाको चोइस हो होइन। लास्ट टाइम महँगो के, तपाईँ मम्मी बसिसकेपछि मात्रै आउनु है ल, तपाईँ बस्नु न, उतापट्टि चाहिँ बस्नु न। हो त्यहाँ केही भन्दैन, आज चाहिँ हाम्रो मम्मीको बर्थडे छ, अघि आउँदाखेरि एकजना तपाईँको मम्मीको बर्थडे होइन भन्दै थियो। बर्थडे त मनाउनु पाएन, केही छैन, बाबा उहाँ रेडी हुनुहुन्छ। लु, छिटो छिटो बाबा, छिटो छिटो, ए बाबा ट्यान्टर ह्याप्पी बर्थडे पनि भन्नुपर्छ नि। ओहो, कति वर्ष पछाडि पहिलोचोटि गिफ्ट दिएर मेरो पाला, यो चाहिँ मेरो त एउटा मनला होइन, यो पालिको बर्थडे यस्तै यस्तै भयो, मनाउनु पाइएन, अब अर्कोचोटि मनाउँला होइन, सबैजना भेला भएपछि। हेर्नु न कस्तो छ, हेर्नु न, हेरिहाल्नु न, छिटो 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 छिटो, बाबाले कस्तो दिनुभएछ हेर्नु न, छिटो मनपर्छ कि मन, त्यो होइन त्यो मैले दिएको, छिटो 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 बाबा देखाइदिनु। यहाँ त हाम्रो आन्टीहरू पनि आउनु भएको छ, यस्तो माया मम्मा कहिले देखेको थिएन। कस्तो लाग्यो मम्मी हेर्नु त खोलेर? मम्मीलाई सुहाउन चाहिँ सुहाउँछ, बाबाले रोज्नु भएको है यो। हुन्छ ठुलो, कस्तो राम्रो कलर रहेछ, मेरो पनि हेर्नु, म झन् अस्तिदेखि ल्याएर लुकाएको लुकाएको छु। बाबा देखाइदिन् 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 अर्को अर्को लुगामै बस्नुभयो बाबा। लु अर्को, अब मैले दिएको गिफ्ट खोलिदियो हुन्छ मम्मीले चाहिँ, यो चाहिँ सुतीको ल्याएको छु, गोरी मान्छेलाई झेले पनि सुहाइहाल्छ होइन। छिटो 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 बोलाउँदैछु बोलाउँदैछु, लु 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 छिटो, अब आन्टीहरूको पालो होइन। यो पालि चाहिँ सबैजना भेला हुनुभएको छ, त्यही भएर मात्र हामीले केही नगरेको यतिकै आफूले ल्याएको सामान हेर्दैछु होइन, मनाएको चाहिँ केही छैन, मनाउनु हुँदैन, सो स्याड। अब चाहिँ हाम्रो आन्टीहरूको पालो होइन। ओहो, मलाई पनि आन्टी यस्तो राम्रो, मलाई पनि पैसा गर्नु। एक दुई
तीन चार आधी आधी बनाऊ होला अम्मा पनि मात्र हो लु बाबा ओ गुड अरे Oh, mama, Adi, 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 Adi. दिल ने तुझको ही पुकारा तूने हमको है बनाया तूने हमको है सवारा जान खाली छी मसु मेरे घर मा माइती घर मा सो सुबह बिहान सबैलाई मेरो माइतीको बाटो खाने अनि म चाहिँ भकल भकल उठ्दै छु रोमनको कल आ थियो छिटो छिटो गरेर हो भद्र ए बितामा जानु पर्ने काम छ सो अब चाहिँ छिटो छिटो गरेर भकल बज्दै छ 8:30 भन्दा अगाडि आइज भन्दै थियो सो अब मुनि मम्मीले खानु पर्ने नि 9:30 भन्दा अगाडि त कुनै पनि 9 बजे चाहिँ यहाँबाट निस्किन्छु होला सरी अनि त्यस पछाडि अहिले चाहिँ म लुगा मिलाउँदैछु अब खानासाना खाएर चाहिँ जानुपर्ने भयो किनभने घरमा घर पनि अलिअलि भिडियो बनाउनु पर्ने छ अरे अनि त्यस पछाडि दादाहरूले बोलाउनु भएको छ दादाहरूलाई भेट्नु लागि हामी बित्तामा जानेछौँ सो लेट्स सी यु इन द अब अर्को केही काम गर्दै गर्छु त्यतिखेर भेटौँ सो आई एम रेडी म चाहिँ रेडी भइसकिसकेँ अनि यहाँनिर चाहिँ मेरो ड्रेसहरू रेडी भइसकिसक्यो अनि मैले चाहिँ यो ड्रेस आज लगेको सो अब चाहिँ खानासाना खाइसकिसकेँ अब चाहिँ म जानेछु काकाहरूको गाडी हुन्छ होला काकाहरूको गाडीमा हुन्छ नत्र म ट्याक्सीमा जानेछु सो अब हजुरलाई चाहिँ घर पुगेरै मात्रै भेट्छ है त अब चाहिँ हामी जाँदैछौँ घर छोडेर बाई बाई घर हामी चाहिँ ह्याप्पी ल्यान्ड जान आँटेको बाई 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 के हुँदैन अब हामी दुईजना हाई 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 लड्की हाई हाई यता देखा न गाउँ हाम्रो गाउँ देखाउँदैछु तपाईँहरूलाई म लास्टमा यो कुनै आउँदैन है मलाई थाहा छ हाई गर्नु न हाई देखिन्छ हौ सेतो सेतो यो सुडु दिदीको घर अब सुडु दिदी चाहिँ जानु हुँदैछ मोटुको घर जानु हुँदैछ बाई बाई हामीसँगै जानु हुँदैछ यहाँ काकी छोरीको कुरा हुँदै थियो कालो आउँछ यताबाट ए घामतिर मात्र राम्रो आउँछ ए पुरा रेडी हुनुहुन्छ झोला बोकी हो नि रेडी बाई बाई बाबा अनि के किन्नु हौ बिताउन गएर किन्दा भइहाल्छ नि अब चाहिँ हामी जाँदैछौँ घर मम्मीहरू जाँदै हुन्छ बितामोट हिँडेर आइज अरे तिनीदेखि यी पनि आउनु सकेन त्यस्तो छन् बुढा भनौँ दाइहरू
के गर्नु यत्रो बोकेर हिँड्दै हिँड्दै आइज अरे अलिकति लास्ट सरम पनि छैन बचेको आटो आटो आटोमा जानुपर्छ कति दिन भइरह्यो भाइ दुधो कि मलाई वही मिट्टी की सुराही रास्ता देखे बन्नो रे बन्नो मेरी चली ससुराल वे अखियों में पानी ले गई